त्यो जस्तो नि अनुहारै काला आँखा त उयो उता हिँड्नु छ नि पछि सो हामी चाहिँ अहिले कच्ची रोडबाट जाँदैछौँ. यहाँ नहिनेको यति धेरै हो थिएँ, छ महिना सात महिनाभन्दा बढी भएको थियो क्या यहाँ नहिनेको. त माथि छ नि त्यो हो फ्याक्ट्री, त्यो फ्याक्ट्री छ नि त्यो माथिल्लो रोड छ नि, तर खत्तै घुम्ने हो क्या एउटा. त्यो उयो जस्तो नि अनुहारै काला आँखा त उयो हिँड्नु अहिले भन्छ भेटेको 10 घन्टा भइसक्यो होइन, अहिले मात्रै ह्याप्पी न्यु इयर थाहा रहेछ नि त मलाई. घुम्नु गएको यादमा कन बनाउँछु सल्लाह बनाए ल त तपाईँलाई कालपानी बनाउँछु ल काट्दै काट्दै बनाउनु. सो हामी चाहिँ अहिले कच्ची रोडबाट जाँदैछौँ. यहाँ नहिनेको यति धेरै हो थिएँ, छ महिना सात महिनाभन्दा बढी भएको थियो क्या यहाँ नहिनेको. ए साँच्ची हिजो अस्ति गोपीटार पुगेर आएको थिएँ यहीबाट. ए होइन अस्ति नै हिजो यहाँ नि हो म एकचोटि च्याउ खा खोज्नु हिँडेको आम त्यो भ्लग हेरिन खोज्नु एकचोटि जानुपर्छ अघि बिहान जाउँ भनेको त कता उडि पानी परिस म पानी हो पानी पऱ्यो पानी पऱ्यो हिजो राति पानी पऱ्यो अलिअलि पर्दै थियो पऱ्यो म भगवान् भएको भयो नि म लगातार चार दिन चाहिँ पानी पारेर पराएर नि म भएको एकैचोटि पहिरै लगिदिन्थ्यो अरे म पार्थे म भए पनि पार्थे नि भगवान्को. सो हामी लगभग आधी आइपुग्यौँ के आधीको आधी आइपुग्यौँ होला होइन कालपानीदेखि कसरी गोबाट जानु हिँड्दै कुनै बाटोबाट त्यो यता माथि छ नि त्यो हो फ्याक्ट्री त्यो फ्याक्ट्री छ नि ए त्यहीँ देख्यो भयो त्यो माथिल्लो रोड छ नि तर खत्तै घुम्ने हो क्या एउटा अनि डाइरेक्ट कालो नि यहाँ त यार साह्रै याददास्त छ हौ घाँस काटेको वस्तु त म यस्तो दिक्क लाग्दो माकुरी तिनवटा वस्तु हुन्थ्यो होइन बिहान 10 बजी खाना खाएपछि ल्याउनु पर्ने थ्याटेरिका मतलब माकासम्म मलाई नि एकचोटि बस्तुले कालो पानी पुरा आन्यो थ्या कति वर्ष कालो पानी अनि तिमीहरूको घरदेखि एक्चुली तँसँग गो तेरो त्यो ठुलो गोरुहरू थियो नि त्यो खोजेको चाहिँ त्यति चाहिँ याद छ है एकचोटि मात्र खोजियो एकचोटि मैले चाहिँ एकचोटि खोजेको याद छ मैले त हेर्न दिन त्यहाँ घाँसहरू काटेको मैले कस्तो दाम देखेको परतिर त फेरि भुत पनि मलाई पनि देख्दैछ आइजान्छ यहाँ हुँदै कति चारो याद म त यतातिर आउँदिन विरक्त मात्रै लाग्छ यार कसरी बस्यो त्यस्तो ठ्याक्कै के भयो नि सस्तो मस्तोको तर त्यहाँदेखिको फाल्टै छुट्टै मजा थियो क्या एउटा एउटा किचन थियो एउटा कोठा थियो तर पल्लोपट्टि चाहिँ तर्साएको तर्साएको गर्थ्यो त्यो डन्ट माइन्ड होइन तर एकचोटि चाहिँ झन्डै 12 बजी नै उठेर हिँड्नु भनेको तर पुलिसले च्याप्पै झन्डै समातेर ठाउँमा म त भएको भए हेरे 2 बजीसम्म निन्द्रा केही गर्दा नलाग्ने बिहानहरू त सामानहरू झरेको हुने सामानहरू झरेको हुने ढोका खोलिएको हुने ह्याट अनि के गर्दा एकचोटि 2 बजीतिर पल्लोपट्टि ऊ त्यो बेला मेला थियो कि मेला सकियो सबै गएको थियो मेलामा अनि त्यो बेला सुनसान भएको थियो त्यो बेला त ह्याट के तर्सै हो खेलियो नि त्यो कोठामा नि तर 2-3 जना भएर खेलियो तर साह्रै शीतल हौ त्यो कोठा कस्तो साँच्चै कि त्यहाँ त्यहाँ यहाँ क्या मलाई सबैभन्दा यस्तो परबाट पर ल्याउँथ्यो होइन बस्तुलाई अनि यता हेर्दा त ड्याम्मै धुम्मेको होइन ला त्यता त भागै पो सक्यो छुटै पो सक्यो हो कस्तो यहाँ मैले अस्ति नि झन्डै एउटा उड्ने चरा समातेको यसले हावा गफ पो दियो कि कुनै साँच्ची उड्ने तर के भएर थाहा छ समातेको यत्रो झाँसिन्छ नि यत्रो तेरो लुकिजान्छ नि हो त्यहाँदेखि निस्किनै सकेन छ क्या बिचरा
म गएर चप्पल समाउनु खोजेको झन्डै सर्पसर आँटे त्यो कस्तो सो हामी चाहिँ आधीबाट आइसकेको छौँ अझै आधी बाटो त्योभन्दा दुर आइपुग्यौँ अलिक धेरै आयौँ आधीको प्लस आधी भने आधीको प्लस आधीको प्लस आधी चाहियो होइन अब त यहीँ माथि हो नि त डाँडामा अन्त यो हिजो अस्ति खन्दैछ नि त्यो बेला हो क्या कहाँदेखि कहाँसम्म ल्याइसक्यो पहिले यता खनेको थियो आधी अनि उताबाट सुरु गरेको ए मान्छे दुइटै भ्याएको भएको थियो त्यता माथि चाहिँ के छ त्यता माथि नि एउटा मेला छ क्या हिन्छ अगाडि अरे कसरी यो ऊ उम्रेको अरे